नमस्कार, म रोशन सापकोटा इलाम नगरपालिकाले आयोजना गरेको दूर शिक्षा कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 7 को गणित विषयको पहिलो पाठ सेट लिएर उपस्थित भएको छु। ल अब हामी सेट सुरु गर्न लागिरहेका छौं। अब सेट भन्नुको मतलब सुरुमा डेफिनेसन जान्नु पर्यो। सेट भनेको अ वेल डिफाइन्ड कलेक्सन अफ एन अब्जेक्ट व्हिच आर डिस्टिंक्ट भन्नुको मतलब एउटा हामीले डिफाइन गर्न सक्ने अब्जेक्टहरुको कलेक्सन गर्नु पर्यो जुन चाहिँ डिस्टिंक्ट मतलब भिन्न छ। फर एक्जाम्पल a इक्वल्स टु नेचुरल नम्बर लेस देन 5। नेचुरल नम्बर लेस देन 5 भन्नुको मतलब 1 2 3 एन्ड 4। यसलाई चाहिँ हामीले कलेक्सन गर्नको लागि सजिलो भयो। 1 2 3 4 के छ टोटली डिस्टिंक्ट छ। र अब हामी अर्को मेम्बर अफ अ सेट अर्को टपिकमा जाँदै छौं। र a इक्वल्स टु 2 4 6 8 भन्नुको मतलब अब a भन्ने एउटा परिवार सम्झिनुहोस् र 2 4 6 8 भनेको त्यो परिवारको मेम्बर सम्झिनुहोस्। a इक्वल्स टु 2 4 6 8 र यहाँनेर e जस्तो देखिएको छ। e भन्नुको मतलब बिलोंग्स टु भनेको त्यो चाहिँ त्यसको परिवारमा छ। इज अ मेम्बर अफ त्यो सेट भित्रको मेम्बर चाहिँ त्यसको परिवारमा छ भन्न खोजेको यो e ले चाहिँ। र e लाई काटेको छ यो भन्नुको मतलब डज नट बिलोंग्स टु अर इज नट अ मेम्बर अफ हो। यो यसले के भन्छ भन्देखि चाहिँ यो 2 4 6 8 चाहिँ यो a मा पर्छ या पर्दैन यसले चाहिँ डिफाइन गर्छ। फर एक्जाम्पल 2 डट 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 a। अब 2 भन्ने चाहिँ एलिमेन्ट चाहिँ a को परिवारमा पर्यो त पर्छ भने चाहिँ हामी e जस्तो लेख्छौं। र 5 डट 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 a 5 चाहिँ a को परिवार हो त a को परिवार भित्र पर्छ पर्दैन भने हामी e लाई काटे जस्तो गर्छौं। र अब अर्को थर्ड टपिक छ मेथड अफ डिस्क्राइबिङ अ सेट। सेटलाई चाहिँ कसरी डिस्क्राइब गर्ने यसको 3-4 वटा मेथड छ। र पहिलो मेथड छ डिस्क्रिप्सन मेथड। अब हामीले म पहिला एक्जाम्पल दिन्छु र अनि यसलाई डिस्क्राइब गर्ने भन्ने कुरा दिन्छु। फर एक्जाम्पल a इक्वल्स टु 1 3 5 7 9 11 यो a को मेम्बर भयो। र अब a यति भनेको चाहिँ के हो त अब हामीले यसलाई कसरी चाहिँ डिस्क्राइब गर्न सकिन्छ भन्ने हो। 1 3 5 7 9 11 यो तपाईहरुलाई पनि थाहा छ यो ऑड नम्बर हो। र a इक्वल्स टु ऑड नम्बर लेस देन 12 यो 12 भन्दा मुनिको ऑड नम्बर हो। और अब यसलाई यसरी पनि लेख्न सकिन्छ कि a इज द सेट अफ ऑड नम्बर लेस देन 12। हामीले यो इक्वल्स टु र कर्ली ब्राकेटको ठाउँमा हामीले इज द सेट अफ लेख्न सकिन्छ। र अनि मैले यहाँ अन्डरलाइन गर्दिएको छु a इज द सेट अफ ऑड नम्बर लेस देन 12 यसरी पनि लेख्न सकिन्छ। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यसरी लेख्न सक्नुहुन्छ। र तपाईहरुले बुझ्नुभयो जस्तो लागेको छ मलाई बुझ्नुभयो होला। अब लिस्टिङ मेथड भनेको अब अर्को मेथड छ। अर्को मेथडमा ल मैले यहाँ एउटा एक्जाम्पल दिएको छु b इक्वल्स टु 7 डेज अफ अ वीक। अब यसलाई चाहिँ लिस्ट गर्नु पर्यो यसको मेम्बरहरु चाहिँ लेख्नु पर्यो कमा दिँदै लेख्नु पर्छ। यसको चाहिँ b इक्वल्स टु 7 डेज अफ अ वीक। तपाईहरुलाई थाहा छ 7 वटा डेज सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे एन्ड स्याटरडे। यो अब यसरी लिस्ट गरेर तयार पार्न सकिन्छ। यसलाई लिस्टिङ मेथड भन्छ। र अब अर्को मेथड छ सेट बिल्डर मेथड। सेट बिल्डर मेथडमा चाहिँ अब हामीले एउटा रुल नै सम्झिनुहोस्। यहाँ मैले यसरी अन्डरलाइन गरेको छ यसलाई चाहिँ रुल नै सम्झिनुहोस्। यहाँ मैले a इक्वल्स टु 0 1 2 3 4 भनेर लेखेको छु। 0 1 2 3 4 भन्नुको मतलब के हो त यो के हो त यसलाई चाहिँ यसको डिस्क्रिप्सन यसलाई डिस्क्राइब गर्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो होल नम्बर हो होल नम्बर लेस देन 5 हो। तर सेट बिल्डर मेथड भनेको कुनै पनि एउटा रुलको आधारमा लेख्नु पर्ने भएकोले यो चाहिँ एउटा रुल हो x इज टु x। यो x भनेको चाहिँ होल नम्बर लेस देन 5 हो त्यसैले x इज टु x लेखेको हो। र अब हामी अर्को टपिकमा जान लागिरहेको छौं। र अर्को टपिकमा जानुभन्दा अगाडि तपाईहरुलाई म एकचोटी सरर भनिदिन्छु मेथड अफ डिस्क्राइबिङ अ सेट। कसरी चाहिँ सेटलाई डिस्क्राइब गर्न सकिन्छ पहिलो नम्बर हो डिस्क्रिप्सन मेथड। दिएको सेटलाई चाहिँ कसरी डिस्क्राइब गर्न सकिन्छ त्यसको नाम के हुन सक्छ भने त्यसको नाम लेखे जस्तै हो। र a इक्वल्स टु 1 3 5 7 9 एन्ड 11 छ। यो ऑड नम्बर हो ऑड नम्बर लेस देन 12 भएको कारणले अनि मैले के लेखेको छु भन्दा a इक्वल्स टु ऑड नम्बर लेस देन 12। र अर्को लिस्टिङ मेथड छ। लिस्टिङ मेथडमा लिस्ट तयार पार्नुपर्ने हो तर कर्ली ब्राकेट भित्र एउटा कमा दिँदै कतिवटा लिस्ट छ कतिवटा मेम्बर छ त्यसलाई चाहिँ कमा दिँदै गर्न लेखिन्छ। र अब अर्को सेट बिल्डर मेथड भनेको चाहिँ एउटा रुलको आधारमा लेख्नु पर्ने हुन्छ। यसमा चाहिँ x इज टु x भनेर यो चाहिँ एउटा रुल सम्झिनुहोस्। यो चाहिँ जहिले लेख्नै पर्ने हुन्छ। र यो माथिको के हो त हो 0 1
2 3 4 के हो त त्यसको अब डिस्क्राइब गर्नु पर्यो x इज अ होल नम्बर लेस देन 5 र अब हामी अर्को टपिकमा जान लागेका छौं कार्डिनल नम्बर अफ अ सेट कार्डिनल नम्बर भन्ने कुरा बुझ्नु पर्यो पहिला कार्डिनल नम्बर भनेको चाहिँ अब हाम्रो परिवारको मेम्बर सम्झिनु पर्यो मेम्बर कति जना हुनुहुन्छ त मेम्बरको संख्या चाहिँ लेख्नु पर्ने हुन्छ नम्बर अफ द एलिमेन्ट कति छ यो भित्र एलिमेन्ट कति छ ए भन्ने सेटको एलिमेन्ट कति छ त भन्दाखेरि 1 3 5 7 9 and 11 यो कतिवटा छ त काउन्ट गर्नुहोस् 1 2 3 4 5 6 मैले यहाँ 6 लेखेको छ यो भनेको चाहिँ कार्डिनल नम्बर अफ द सेट भनेको चाहिँ त्यो एलिमेन्टहरु चाहिँ कतिवटा छ त कति संख्यामा छ भनेर त्यसको नम्बर लेख्नु पर्ने हो कार्डिनल नम्बर अफ द सेट भनेको र भाइ बहिनीले बुझ्नु भयो होला यो कार्डिनल नम्बर भनेको चाहिँ अब हामी अर्को टपिकमा जान लागेको छौं अब टाइप्स अफ अ सेट अब सेटको टाइप्सहरु हुन्छ अब त्यसमध्ये पनि मैले यहाँनेर बुकमा 3 वटा छ मैले बुझ्नको लागि सजिलोको लागि 4 वटा टाइप बनाएको छु त्यो बुझ्नको लागि हो र फर्स्ट टाइप भनेको चाहिँ इम्प्टी अर नल सेट भनेको छ इम्प्टी अर नल सेट भनेको चाहिँ त्यसको एलिमेन्ट नहुनु इम्प्टी हुनु छँदै छैन एलिमेन्ट नै छैन फर एक्जाम्पल a इक्वल्स टु नेचुरल नम्बर बिट्विन 5 and 6 5 र 6 को बीचमा रहेको नेचुरल नम्बर चाहिँ के हुन्छ त भन्दाखेरि पहिला कुरो 5 र 6 को बीचमा कुन नम्बर हुन्छ भनेर पहिला सम्झिनु पर्यो 5 र 6 को बीचमा नम्बर हुँदैन नेचुरल नम्बर हुँदैन र मैले यहाँनेर a इक्वल्स टु कर्ली ब्र्याकेट दिएर भित्र त्यसको एलिमेन्टमा केही पनि लेखेको छैन केही हुँदैन त्यसैकारणले मैले केही लेखिन र यसलाई अर 5 पनि भन्न सकिन्छ केही खाली छ भने खाली एलिमेन्ट छैन भने त्यतिखेर 5 पनि भन्न सकिन्छ यो इम्प्टी सेट डिनोट गर्छ इम्प्टी सेट अर अ नल सेट र अब अर्को यहाँनेर दिएको छु मैले अर्को एक्जाम्पल a इक्वल्स टु अड नम्बर बिट्विन 5 and 7 5 र 7 को बीचमा भएको अड नम्बर हेर्नुपर्ने हुन्छ 5 र 7 को बीचमा भएको नम्बर पहिला सम्झौं 5 र 7 को बीचमा 6 हुन्छ 6 भनेको त अड नम्बरमा परेन त्यो इभन नम्बर हो त्यो भएर त्यहाँनेर सेट भित्र के हुँदैन एलिमेन्ट कुनै पनि हुँदैन त्यसैकारणले यो चाहिँ एउटा इम्प्टी अर नल सेटको एक्जाम्पल भयो युनिट अर सिंगलटन सेट अर्को दोस्रो नम्बरको टाइप भयो र दोस्रो नम्बरको टाइप भनेको चाहिँ युनिट भन्ने बित्तिकै के बुझिन्छ त भन्दाखेरि युनिट भनेको ओन्ली 1 सिंगलटन भनेको 1 अब यसले के भन्न खोज्यो भन्दाखेरि यसको मेम्बर चाहिँ के हुनु पर्यो भन्दाखेरि 1 हुनु पर्यो एउटा मात्र आउनु पर्यो मेम्बर z इक्वल्स टु हाईएस्ट पिक अफ द वर्ल्ड हाईएस्ट पिक अफ द वर्ल्ड कतिवटा छ त भन्दाखेरि त्यसको एलिमेन्ट पहिला आफूले इमेजिन गर्नु पर्यो त्यो भनेको माउन्ट एभरेस्ट भयो माउन्ट एभरेस्ट कतिवटा छ त भन्दाखेरि माउन्ट एभरेस्ट एउटा छ एउटा भएको कारणले यसलाई युनिट अर सिंगलटन सेट अब युनिट सेट लेख्दा पनि भयो अर सिंगलटन सेट भन्दा नि भयो र अर्को टाइप छ फाइनाइट सेट भन्नुको मतलब चाहिँ w इक्वल्स टु मैले एउटा एक्जाम्पल लेखेको छु 0 1 2 3 4 5 6 7 डट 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 11 सरी डट डट 100 भन्नुको मतलब 100 सम्म चाहिँ के छ भन्दाखेरि नम्बरहरु छ यसलाई काउन्ट गर्न सकिन्छ काउन्टिङ हामीले 0 देखि 100 सम्म त काउन्ट गर्न सकियो थाहा पाउन सकियो यो थाहा पाउन सकिन्छ गन्न सकिन्छ भने त्यस्तो खालको सेटलाई फाइनाइट सेट भनिन्छ र त्यस्तै गरी इन्फाइनाइट सेट भनेको चाहिँ मैले एउटा एक्जाम्पल दिएको छु x इक्वल्स टु 1 2 3 4 डट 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 कति हो कति अब हामीले गन्न सकिदैन नेभर फिनिश द काउन्टिङ हामीले यसलाई काउन्ट गरेर कहिले पनि सकिदैन यस्तो काउन्ट गरेर चाहिँ हामीले नसकिने सकिँदैन भने यसलाई इन्फाइनाइट सेट भनिन्छ र अब एकचोटी सररहरू टाइप्स अफ द सेट अब टाइप्स अफ सेटमा इम्प्टी अर नल सेट भन्नुको मतलब मेम्बर छैन त्यसको चाहिँ मेम्बरै हुँदैन मेम्बर 0 छ भने त्यसलाई इम्प्टी अर नल सेट भनिन्छ युनिट अर सिंगलटन सेट भनेको त्यसको मेम्बर चाहिँ 1 एउटा मात्र हुनु पर्यो दुईटा भयो भने नै भएन युनिट भन्ने बित्तिकै एउटा हुनु पर्यो मेम्बर जस्तै यहाँ माउन्ट एभरेस्ट छ माउन्ट एभरेस्ट हाईएस्ट पिक अफ द वर्ल्ड भनेको चाहिँ अभियसली एउटा मात्र छ माउन्ट एभरेस्ट सगरमाथा त्यो भएर एउटा मात्र भयो मेम्बर एउटा हुनु भनेकै युनिट भयो अब फाइनाइट सेट भनेको चाहिँ हामीले काउन्टिङ गर्न सक्ने हुनु पर्यो काउन्ट गर्न सक्ने हुनु पर्यो त्यसलाई चाहिँ फाइनाइट सेट भनिन्छ र अब इन्फाइनाइट सेट भनेको चाहिँ नेभर फिनिश द काउन्टिङ हामीले काउन्ट गर्न नसकिनेलाई इन्फाइनाइट सेट भनिन्छ जस्तै x इक्वल्स टु 1 2 3 4 डट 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 कति हो हामीलाई फिक्स छैन त्यो भएको कारणले नेभर फिनिश द काउन्टिङ त्यसलाई इन्फाइनाइट सेट भनिन्छ अब मैले फेरि सुरुदेखि भन्नु नि एकचोटी
इन्फाइनाइट सेट भनेको चाहिँ नेभर फिनिश द काउन्टिङ, काउन्ट गरेर नसकिनेलाई इन्फाइनाइट सेट भनिन्छ। त्यसको मेम्बरहरूलाई चाहिँ काउन्ट गर्न नसकिनेलाई इन्फाइनाइट सेट भनिन्छ। जस्तै x इक्वल्स टु 1 2 3 4, यसको 1 2 3 4 डट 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 भने पछाडि अब हामीले यसलाई इन्फाइनाइट सेट भन्यो, यसलाई काउन्ट गर्न सकिँदैन डट डट डट। यहाँ मासतिर फाइनाइट सेटको जस्तो लास्टमा 100 भएको भए पो हामी काउन्ट गर्न सकिन्छ त, यहाँ त लास्टमा नम्बर छैन डट डट डट, कतिसम्म गयो त्यो भएर चाहिँ यसलाई इन्फाइनाइट सेट भनिएको हो। मैले भाइ बहिनीको लागि केही एक्सर्साइजहरू लिएर आएको छु। क्वेसन कसरी सोधिन्छ त, यो सेटबाट क्वेसन कसरी सोधिन्छ त्यो कुरो म भाइ बहिनीलाई दिन गइरहेको छु। अब 1 नम्बरमा छ, एक्सर्साइज नम्बर 1 मा छ रिराइट दिस सेट इन डिस्क्रिप्सन मेथड। अब दिएको सेटलाई चाहिँ डिस्क्रिप्सन मेथडमा लेख्नुहोस्। कसरी लेख्ने भन्दाखेरि मैले एउटा एक्जाम्पल दिएको छ, a इक्वल्स टु AEIOU, यो धेरैचोटि सोधिने क्वेसन हो। र a इक्वल्स टु के हो त यो AEIOU भनेको, भवेल अफ इङ्ग्लिस अल्फाबेट। अभियसली भाइ बहिनीलाई नि थाहा भयो होला, भवेल अफ इङ्ग्लिस अल्फाबेट हो। र यसलाई अर्को मेथडबाट लेख्न नि सकिन्छ, जस्तै इक्वल्स टु र कर्ली ब्राकेटलाई इज द सेट अफ हामीले थपेको छ, a इज द सेट अफ भवेल अफ इङ्ग्लिस अल्फाबेट। यसलाई यसरी पनि लेख्न सकिन्छ। जस्तै अर्को b नम्बरमा छ b इक्वल्स टु 3 6 9 12 15। यो 3 6 9 12 15 के, यो एलिमेन्ट के हो त, अब यसलाई कसरी डिस्क्राइब गरिन्छ, यो के हो त भन्दाखेरि b भनेको बीमा भएको एलिमेन्टहरू फर्स्ट 5 मल्टिपल्स अफ 3 को 3 5 जा सम्मको चाहिँ नम्बरहरू भयो। 3 1 जा 3 3 2 जा 6 3 3 जा 9 3 4 जा 12 3 5 जा 15 भने पछाडि फर्स्ट 5 मल्टिपल्स अफ 3 भयो। अब यसलाई b इज द सेट अफ फर्स्ट 5 मल्टिपल्स अफ 3 भनेर पनि लेख्न सकिन्छ। भाइ बहिनीको लागि मैले यहाँ दुईटा क्लास वर्क साथसाथै होमवर्क जस्तो ल्याइदिएको छ, यो भाइ बहिनीहरूले गर्नुहोला। र अब 2 नम्बरमा रिराइट दिस सेट इन द लिस्टिङ मेथड। अब कसरी लिस्टिङ मेथडमा लेख्ने त, क्वेसन कस्तो आउँछ त भन्दाखेरि मैले एउटा एक्जाम्पल a इक्वल्स टु लेटर अफ द वर्ड कलेक्सन। कलेक्सन भन्ने वर्डलाई चाहिँ लिस्ट लेख्नु, लिस्ट तयार गर्नु पर्यो त्यसको। अब यसरी यस्तो वर्डहरू दिन्छ जे पनि, अब कलेक्सन भयो, हिपोपोटामस, त्यस्तो खालको वर्डहरू, त्यस्तो दिँदाखेरि चाहिँ रिपिट लेख्न पाइँदैन। जस्तै a इक्वल्स टु यहाँ दुईटा c छ, एउटा मात्र लेख्यौँ हामीले, o दुईटा छ यहाँ र यहाँ दुईटा o छ, एउटा मात्र लेख्यौँ, l दुईटा छ, एउटा मात्र लेख्यौँ, ETIN भनेर रिपिट नगरिकन हामीले के लेख्नु पर्यो भन्दाखेरि त्यसको मेम्बरहरू लेख्नु पर्यो। रिपिट गर्यो भने चाहिँ लिस्टिङ मेथडमा हुँदैन, रिपिट नगरिकन लिस्ट तयार गर्नु। अर्को p इक्वल्स टु x इज द प्राइम नम्बर लेस देन 7 लेस देन 9 भन्दा मुनिको प्राइम नम्बर हामीले के गर्नुपर्नेछ, लेख्नुपर्नेछ, लिस्ट तयार गर्नुपर्नेछ। त्यसको लिस्ट यसरी तयार हुन्छ, a इक्वल्स टु 2 3 5 7 कर्ली ब्राकेट भित्रै हामीले के गर्नुपर्नेछ, त्यसको मेम्बरहरू लिस्ट तयार पार्नुपर्नेछ। लेस देन 9 भने पछाडि 9 परेन, 9 भनेको प्राइम नम्बर पनि पर्दैन र 9 भन्दा मुनिका नम्बरहरूलाई के गर्नु पर्यो, लिस्ट तयार गर्नु पर्यो। अब मैले यहाँ दुईटा होमवर्क ल्याइदिएको छ, b इक्वल्स टु द इभन नम्बर लेस देन 10। अब यसलाई कसरी लिस्ट तयार गर्नुहुन्छ, र n इक्वल्स टु नेचुरल नम्बर बिट्विन 5 एन्ड 10। 5 र 10 को बिचमा भएका नेचुरल नम्बरलाई यस्तै माथिको जस्तै लिस्ट तयार गर्नु होला। त्यसरी नै तपाईहरुले होमवर्क गर्न सक्नुहुन्छ। र अब अर्को नम्बरमा रिराइट दिस सेट इन द सेट बिल्डर मेथड। अब हामीले सेट बिल्डर मेथडमा चाहिँ कसरी लेख्ने त, अब मैले अघि रुल भनेको थियो, के मैले अघि रुल केमा चाहिँ अन्डरलाइन गरेको थियो भन्दाखेरि x इज टु x, त्यो कुरा याद गरेको हुनुपर्छ, तपाईले याद गर्नुभएको होला। र b इक्वल्स टु 5 10 15 20 25 मैले यसरी एलिमेन्टहरू दिएको छ b को। यो b को एलिमेन्ट के हो त भन्दाखेरि अब तपाईहरुले गेस गरिसक्नु भयो होला, b को एलिमेन्ट भनेको फर्स्ट 5 मल्टिपल्स अफ 5 हो। 5 को 5 जा सम्म 5 5 जा 25 त्यो सम्मको यो एलिमेन्ट भयो। त्यसैले मैले के लेखेँ भन्दाखेरि यहाँनिर कर्ली ब्राकेट दिएँ, दुईटा x इज टु x, यो त कम्पलसरी रुल्स जस्तो सम्झिनुहोस्। कुन मेथडमा भन्दाखेरि सेट बिल्डर मेथडमा चाहिँ रुल्स जस्तो सम्झिनुहोस्, त्यो लेख्नै पर्छ। अनि इज अ के हो त, इज अ फर्स्ट 5 मल्टिपल्स अफ 5, यो माथिको के हो त भन्दाखेरि फर्स्ट 5 मल्टिपल्स अफ 5 यसरी लेखिन्छ। अब c इक्वल्स टु, अब c को मेम्बर 1 4 9 16 1 4 9 16 भनेको चाहिँ के हो त भन्दाखेरि c इक्वल्स टु, अब सेट बिल्डर मेथडमा x इज टु x त लेख्नै पर्यो,
इज अ स्क्वायर नम्बर। यो के हो त भन्दाखेरि स्क्वायर नम्बर हो। अब अलिक एडभान्स एन्सर, राम्रो एन्सर बनाउनको लागि चाहिँ x इज अ फर्स्ट 4 स्क्वायर नम्बर भनेर पनि लेख्न सकिन्छ। यो सुरुको 4वटा वर्ग सङ्ख्या हो। स्क्वायर नम्बर भनेको वर्ग सङ्ख्या भयो, त्यो भएर 4वटा यसरी लेखिएको हो। त्यसरी यसलाई फर्स्ट 4 स्क्वायर नम्बर लेख्दाखेरि पनि हुन्छ। र मैले यहाँनिर होमवर्क जस्तो ल्याइदिएको छ, 2टा होमवर्क छ, यो गर्नु होला। र अब 4 नम्बर, लिस्ट द एलिमेन्ट एन्ड राइट द कार्डिनल नम्बर्स अफ दिस सेट। अब यसलाई लिस्ट तयार पार्नुहोस् पहिला, र कार्डिनल नम्बर अफ द सेट अफ दिस सेट भनेको कतिवटा मेम्बर छ त्यो लेख्नु होला। क्वेसन यसरी सोधिन्छ, x इक्वल्स टु प्राइम नम्बर लेस देन अर इक्वल्स टु 13। 13 सम्मको अथवा 13 भन्दा मुनिका, लेस देन भनेको त्यो भन्दा मुनिका प्राइम नम्बरहरू लेख्नुपर्ने हुन्छ। प्राइम नम्बरहरू 13 र 13 इक्वल्स टु 13 भनेको 13 सम्मको र त्यो भन्दा मुनिका प्राइम नम्बरहरू यति हुन्, 2 3 5 7 11 एन्ड 13। र यसको नम्बर कति छ त पहिला लिस्ट तयार गर्यो हामीले। र यसको नम्बर लेख्दाखेरि कार्डिनल नम्बर लेख्दाखेरि पहिला स्मल n अनि यो अगाडिको x यसरी लेख्नु पर्यो, अनि कतिवटा छ काउन्ट गरेर लेख्नु पर्यो। यहाँ 6वटा छ, त्यसरी 6 लेखियो। अब अर्को y इक्वल्स टु अल पोसिबल फ्याक्टर्स अफ 15। पोसिबल फ्याक्टर्स भनेको चाहिँ के हो त भन्दाखेरि यो 15 चाहिँ कुनको मल्टिप्लिकेसन टेबलमा पर्छ भन्न खोजेको। 15 1 को मल्टिप्लिकेसन टेबलमा पर्ने भयो, 3 कोमा पर्ने भयो, 5 को मल्टिप्लिकेसन टेबलमा पर्ने भयो, र अभियसली 15 को मल्टिप्लिकेसन टेबलमा नि पर्छ। त्यसैले अब यसको नम्बरहरू कति छ, कार्डिनल नम्बर्स भनेको यसको नम्बर्स, यसको मेम्बर कतिवटा छ त भन्दाखेरि ny भनेको 1 2 3 4 4वटा छ। अब यहाँनिर मैले होमवर्क ल्याइदिएको छ र यो होमवर्क गर्नु होला। z इक्वल्स टु x इज अ नेचुरल नम्बर लेस देन 10। त्यस्तै गरी b इक्वल्स टु अल पोसिबल फ्याक्टर्स अफ 16 र c इक्वल्स टु मल्टिपल्स अफ 5 लेस देन 35। 35 भन्दा मुनिको 5 को मल्टिपल्सहरू लेखेर के हुन्छ त्यो गर्नु होला। र अब अन्तिममा छ 5 नम्बर, राइट वेदर दिस सेट आर इम्टी, युनिट, फाइनाइट अर इन्फाइनाइट। अघि हामीले पढेको थियो इम्टीलाई कस्तोलाई इम्टी बनिन्छ, कस्तोलाई युनिट बनिन्छ, कस्तोलाई फाइनाइट र कस्तोलाई इन्फाइनाइट बनिन्छ। अब हेरौँ, यसरी क्वेसन सोधिन्छ, a इक्वल्स टु इभन नम्बर्स लेस देन 50। 50 भन्दा मुनिका इभन नम्बरहरू हामी गर्न सकिन्छ, काउन्ट गर्न सकिन्छ, अभियसली सकिन्छ। 50 भन्दा मुनिको तोकिसक्यो, यहाँ 15 भनेर यसरी 50 भनेर 50 भन्दा मुनिको इभन नम्बरहरू हामीले काउन्ट गर्न सकिन्छ। त्यसैले यसलाई काउन्ट गर्न सकिने धेरैवटा हुन्छ, एउटा मात्र होइन, धेरैवटा हुन्छ। त्यसैले यसलाई फाइनाइट लेखिन्छ, FINIT, फाइनाइट सेट भनिन्छ। त्यस्तै गरी बी नम्बरमा इभन नम्बर्स मोर देन 50 भन्दा माथिका, मोर देन भनेपछि माथिका इभन नम्बरहरू, जोड सङ्ख्याहरू लेख्नु पर्यो। अब हामीले जोड सङ्ख्याहरू 50 भन्दा माथिका, कतिसम्म भनेको छैन, तोकेको छैन, त्यो भएर यसलाई गन्न सकिँदैन, धेरै हुन्छ, गन्न सकिँदैन। त्यसैले यसलाई इन्फाइनाइट भनिन्छ, इन्फाइनाइट सेट। र सी नम्बरमा छ c इक्वल्स टु प्राइम नम्बर्स बिट्विन 8 एन्ड 10। प्राइम नम्बर बिट्विन 8 एन्ड 10, 8 र 10 को बिचमा भएको नम्बर प्राइम नम्बर हुन्छ त। पहिला 8 र 10 को बिचमा भएको मेम्बर याद गरौँ, 8 पछाडि 9, 9 पछाडि 10, 9 भयो। 9 प्राइम नम्बर हो त होइन, भनेपछि यसको मेम्बर केही हुने भयो, केही नहुने भयो। 9 एउटा मेम्बर आएको थियो, त्यो मेम्बर त प्राइम नम्बर परेन, त्यो भएर यसको मेम्बर के हुने भयो भन्दाखेरि खाली हुने भयो। त्यसैले यसलाई इम्टी सेट भनिन्छ। र डी नम्बरमा मैले दिएको छु अड नम्बर बिट्विन 8 एन्ड 10। यसरी क्वेसन सोधिन्छ, डी इक्वल्स टु अड नम्बर बिट्विन 8 एन्ड 10। र 8 र 10 को बिचमा भएको अड नम्बर पहिला विचार गर्नु पर्यो, के हुन्छ त भन्दाखेरि 8 र 10 को बिचमा भएको नम्बर 9 हो। 9 अड नम्बर हो, अभियसली अड नम्बर हो। कतिवटा मेम्बर भयो त भन्दाखेरि यसको एउटा मात्र मेम्बर भयो। त्यसैले यसलाई युनिट सेट भनिन्छ। थ्याङ्क यू।